नमस्कार, स्वागत छ फोकस न्यूजमा। म सुदीप अधिकारी। तपाईं यति बेला हामीलाई हिमशिखर टेलिभिजन सँगसँगै हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकको पेज मार्फत पनि एकैसाथ हेरिरहनु भएको छ। दर्शक महानुभाव, आज चाहिँ सुरुमा एउटा कथा सुनौ। एउटा कुनै देशका राजा जसका लागि धन दौलतको कुनै कमी थिएन, उनको भान्सामा 84 व्यञ्जन पाक्छ, सुत्नका लागि सुन जडित आरामदायक पलङ छ, विलासिता र मनोरञ्जनका लागि घरमै मदिरालय छ, थिएटर छ, दरबार जस्तै घर छ, उनको वरिपरि सहयोगी चिकित्सक नोकर चाकर छँदैछन्, अपुग केही छैन। तर भान्सामा पाकेको 84 व्यञ्जन पचाउने क्षमता उनको शरीरले गुमाइसकेको छ। स्वादरहित थोरै खाना खानुपर्ने बाध्यता छ। सुन जडित पलङमा सुते पनि उनको निन्द्रा गायब छ। सुत्नु अघि उनलाई छटपटी हुन्छ, बेचैन हुन्छ, त्यसैले निन्द्राको गोली चपाउनुपर्छ। देख्दा मुखभरि पानी आए पनि उनको ज्यानले मदिरापान धान्दैन। कोठाभरि सजाइएको मदिराबाट उनी आफूलाई तृप्त गर्न सक्दैनन्। रमझमका लागि उनको घरमा अनेक व्यवस्था छ, तर उनी न नाच्न सक्छन् न गाउन, न अरूले गरेको रमझममा लामो समय साथ दिन सक्छन्। उनीसँग विलासीपूर्ण ढङ्गले देश विदेश सैर गर्ने हैसियत छ, तर यात्रामा उनले रोमाञ्चकता अनुभूति गर्नै सक्दैनन्। प्राकृतिक वा भौतिक सौन्दर्यबाट उनले आनन्द उठाउनै सक्दैनन्, किनभने उनीसँग सबै थोक छ, तर स्वस्थ शरीर छैन। उनी सबै रोगले ग्रस्त छन्। सोचौँ त, जुन त्यो धन दौलत, त्यो सुख सुविधा उनका लागि के नै भयो? न त्यसले उनलाई आराम दिएको छ, न सन्तोष। उनकै रोगी शरीर नै उनका निम्ति सबैभन्दा ठुलो शत्रु भएन र? दर्शक महानुभाव, अब एक श्रमजीवी व्यक्तिलाई निहालौँ, जसलाई आफ्नो पाखुरी नचलाई, पसिना नबगाई दुई छाक जुटाउन मुस्किल पर्छ। उनीसँग सुकिला लुगाफाटो छैन, सानो छाप्रोमा बस्छन्। आरामदायक पलङको के कुरा, उनीसँग गतिलो ओढ्ने र ओछ्याउने पनि छैन। रमझम गर्ने, तडक भडक गर्ने त के कुरा, उनीसँग औषधि किन्ने पैसा पनि जगडा छैन। तर साग र आलुमा तुलुङ्ग झोल लगाएर एउटा पिरो खोर्सानी टोक्न पाए उनी थप्पी स्वाद लिएर 2 थाल भात खाइदिन्छन्। थरी थरी तरकारी चाहिँदैन, नुनिलो बनाउने एक थरी तरकारी भए उनलाई जति पनि भात रुच्छ। हरेक घाँस उत्तिकै स्वादिलो र रुचिकार लाग्छ। आरामदायक पलङ नभएर के भयो? गतिलो ओढ्ने ओछ्याउने नभएर के भयो? ज्यानलाई एक सरो गुन्द्रीमा लम्पसार पार्न पाए उनी मस्त निदाइहाल्छन्। उनी मेहनत र इमानको आर्जन खान्छन्। न कुनै कुराले उनमा भय पैदा गरिदिएको छ, न मोह नै जगाइदिएको छ। बडो सन्तोष छ। अहिलेसम्म अस्पतालको आँगन टेक्नु परेको छैन उनले। औषधि खाएका छैनन् उनले। सामान्य रुगाखोकी, ज्वरो, झाडापखाला उनी यत्तिकै पचाइदिन्छन्। अब सोचौँ त, कुन जीवन कायदाको छ? कसको जीवन लोभलाग्दो? धन दौलत ऐस आराम भएर के भयो जब शरीर नै रोगी छ भने? न 84 व्यञ्जनले तृप्त हुन सकिन्छ, न देश दुनियाँ घुमेर रोमाञ्चक हुन सकिन्छ। सुनकै पलङमा सुते पनि निन्द्रा लाग्दैन। त्यसैले त सबैभन्दा ठुलो शत्रु भनेकै रोग हो, अर्थात् रोगी जीवन। त्यसैले दर्शक महानुभाव, रोग लाग्दा उपचार गराउन सहज होस् भन्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले देशभर एकैपटक 396 वटा अस्पतालको शिलान्यास गर्यो। तर अहिले ती अस्पतालहरूको प्रगतिको कुरा गरियो भने दिक्क लाग्छ, उदेक लाग्छ अनि अचम्म लाग्छ। आजको फोकस न्यूजमा यही विषय। स्वास्थ्य नै ठुलो धन भन्ने, तर काम चाहिँ कहिले गर्ने? दर्शकवृन्द, भन्नलाई चाहिँ स्वास्थ्य नै ठुलो धन हो भन्ने अनि लगानी गर्ने बेलामा चाहिँ राज्य पनि अलिक कन्जुस बन्ने प्रवृत्ति हाम्रै देशमा छ। विगतलाई फर्किएर हेर्दा हामीले स्वास्थ्य संस्थामा लगानी गरेनौँ, स्वास्थ्य कर्मीहरूको शिक्षा र वृत्ति विकासमा ध्यान दिएनौँ, बरु अन्य पूर्वाधारमा होसियारै लगानी गर्यौँ। स्वास्थ्य अनुसन्धानमा कम बजेट विनियोजन गर्यौँ। यो भन्न खोजेको होइन कि अन्य पूर्वाधार विकास गर्नुहुन्न, तर स्वास्थ्यमा लगानी कम भयो। यही कुरालाई मध्यनजर गरी 2 वर्ष अघि अर्थात् 2077 सालको मङ्सिर 5 गते निकै नै तामझामका साथ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले एकैपटक 396 वटा स्थानीय तहमा अस्पताल शिलान्यास गर्यो। सबै स्थानीय तहमा 2 वर्षभित्र आधारभूत अस्पताल बनाउने घोषणा गरे पनि शिलान्यास भएको 2 वर्षसम्म कुनै पनि संरचना तयार भएका छैनन्। 266 ठाउँमा त काम नै सुरु भएको छैन। धनुषाको औराई गाउँपालिकाले अस्पताल बनाउन पोखरी पुरेर जग हाल्यो, तर त्यसभन्दा बढी कुनै पनि काम हुन सकेन। दैलेखका 11 मध्ये 10 वटा स्थानीय तहमा अस्पताल निर्माणका लागि जग समेत खनिएको छैन। 5 देखि 15 शैय्याको अस्पताल बनाउन
केन्द्रसँग स्वीकृति लिए पनि 266 पालिकाको प्रगति शून्य छ। अझ नयाँ जनप्रतिनिधि चयन भएर आएपछि त पुराना आयोजना अलपत्र जस्तै भएका छन्। सरकारले 2 वर्षभित्रै अस्पताल बनाइसक्ने भनेको थियो, तर 396 अस्पतालको एकै पटक शिलान्यास भएकोमा 300 वटा अस्पताल बनाउन मात्र प्रक्रिया पूरा भएर रकम निकासा भयो। त्यसैगरी दोस्रो चरणमा 259 अस्पताल शिलान्यास गरिएकोमा 89 अस्पतालका लागि मात्रै बजेट निकासा भयो। शिलान्यास गरिएका मध्ये 266 अस्पतालको कुनै पनि काम अघि बढेको छैन। संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा राखेर आधारभूत स्वास्थ्यलाई निशुल्क हुने भनेको छ, तर आधारभूत सेवा लिनै नागरिकले शास्ति भोग्नुपर्छ। त्यसो त कतिपय स्थानीय तहले स्वास्थ्यका संरचना बनाउन चासो नदिएको पाइन्छ। अझ आवश्यक उपकरण र जनशक्तिको समेत अभाव छ। यस्तो अवस्थामा संघीय सरकारले नै समस्या समाधानको पहल गर्नुपर्ने देखिन्छ। अनि अर्कोतिर भन्ने गरिन्छ नि, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर। मानिस स्वास्थ्य छ भने त्यो नै सबैभन्दा ठुलो धन हो। मानिससँग जति नै पैसा वा सम्पत्ति किन नहोस्, उसको स्वास्थ्य ठिक छैन भने त्यसको कुनै मतलब हुँदैन। मानिस धेरै अभावमा पनि सुखी रहन सक्ला, तर ऊ अस्वस्थ छ तर धनवान छ भने पनि पक्कै ऊ खुसी रहनै सक्दैन। हिन्दू शास्त्र अनुसार स्वास्थ्यलाई धनभन्दा पनि बढी महत्त्व दिने गरिन्छ, किनकि खराब स्वास्थ्यले तपाईको आर्थिक अवस्था नै बिगार्न सक्छ। त्यसैले राम्रो स्वास्थ्यका लागि सबैभन्दा जरुरी हुन्छ नियमित र सुनियोजित जीवनशैली। जसको दिनचर्या नियमित हुँदैन ऊ समयभन्दा पहिले नै बुढो देखिन्छ। यसैले शास्त्रमा केही कुरा भनिएको छ जसको ध्यान राखेर मानिसले आफ्नो उमेरभर जवान बनिरहन सक्छ। यी कुराले मानिसहरू कैयौं रोगबाट पनि बाँच्न सक्छन्। यस्ता कुराहरूमा पनि ख्याल गरिन आवश्यक छ। दर्शक महानुभाव, अब चाहिँ एउटा निर्माणाधीन अस्पतालको 2 वर्षदेखि अलपत्र परेको विषयमा केन्द्रित हुन चाहन्छु। प्रसङ्ग हो झापाको मेचीनगर नगरपालिकामा निर्माणाधीन नगर अस्पतालको। जहाँ पुग्नुभयो भने तपाईँलाई विरक्तै चल्छ। हुँदाहुँदा ठेकेदार नै कुलेलम ठोकेपछि झन बिजोग। अब यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। ठेकेदार कुलेलम ठोकेपछि 2 वर्षदेखि नगर अस्पतालको काम रोकेपछि। दर्शकवृन्द, भन्दा भने जस्तो मात्रै हुन्छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै हुन्छ भने चाहिँ यो देशका केही ठेकेदारहरूको अवस्था उस्तै छ। कामको जिम्मा लिने अनि कुलेलम ठोकिदिने। यो दृश्य हेर्नुहोस् त। यो दृश्य हो झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 मा निर्माणाधीन नगर अस्पतालको। यहाँ पनि ठेकेदार भागेपछि 2 वर्षदेखि काम अलपत्रै परेको छ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने चाहिँ यहाँ निर्माणको जिम्मा दिने बेला ठेकेदारको मिठो मसिनो चाख्नेहरूले त्यो ठेकेदारको विगत हेर्दैनन्। परिणाम यी यस्तै देखा पर्छ। फेरि एकपटक यो दृश्य हेर्नुहोस्। संघीय सरकारको 24 लाख लागतमा निर्माण हुन लागेको अस्पताल 2 वर्षदेखि अलपत्रै छ। मेचीनगर नगरपालिकामा 15 बेडको सुविधा सम्पन्न अस्पताल बनेपछि सहज र सुलभ ढङ्गबाट स्वास्थ्य सेवा प्राप्त गर्ने स्थानीयवासीको सपना थियो। तर 2 वर्षदेखि निर्माणको काम ठप्प छ। यसले स्थानीयमा थप निराशा चुलिएको छ। यथा समयमा यथा कामहरू गर्ने र निडका आधारमा आवश्यकताका आधारमा मात्रै योजनाहरू दिने गरियो र कसैले शक्तिका आधारमा चाहिँ योजना लान नदिने र आवश्यकताको आधारमा चाहिँ योजनाहरू लाने गरे भने यो समस्याको समाधान हुन्छ। नत्र भने लथालिङ्ग चाहिँ मेचीनगर नगरपालिकाबाट ठुलो धनराशि चाहिँ बाहिरिएको छ स्वास्थ्यको कारणले गर्दाखेरि। त्यस्ता प्रतिष्ठान हाम्रै ठाउँमा बनिदिनु हो भने हामीले भारतीय मुद्रा पनि यहाँ भित्राउन सक्छौँ। यी बन्न र ठेक्का लागेका स्वास्थ्य संस्थाहरूलाई चाहिँ यथाशक्य चाँडो निर्माण गरेर व्यवस्थित रूपले चलाउनेतर्फ हामी सबै नागरिकदेखि लिएर स्थानीय निकायदेखि लिएर प्रदेश र केन्द्रले पनि ध्यान दिनु आवश्यक छ। यहाँ हस्पिटल बन्छ भनेर यत्रो ठुलो लगानी गरेर पैसा डुब्यो। यत्रो हस्पिटल बन्दैछ ठुलो, फिज त बन्छ। त्यही आशा गरेको थियौँ, अब खै त हस्पिटलै नबनिने भयो। 13 करोड 30 लाखमा निर्माण गर्ने भूमि बीपीएल कन्स्ट्रक्सनका सञ्चालक कृष्ण बोहराले 2080 साउन मसान्तसम्म निर्माण सम्पन्न गर्ने सम्झौता गरेका थिए। तर बोहरा 2 वर्षदेखि सम्पर्कविहीन छन्।
अस्पताल निर्माण सम्पन्न मिति सकिन लाग्दा निर्माण कार्यको प्रगति चाहिँ यस्तो छ, यो हेर्नुस्। नगर अस्पताल अलपत्र पारेर लामो समयदेखि सम्पर्कविहीन बनेका ठेकेदार बोहरालाई 2078 कार्तिक 5 गते 2,60,00,000 रुपैयाँ पेस्की रकम नगरले भुक्तानी गरेको देखिन्छ। 2 वर्ष अघि निकै तामझामका साथ शिलान्यास भएको नगर अस्पताल अहिले बेवारिसी अवस्थामा छ। यो अस्पताल मात्रै होइन, नगरमा निर्माणाधीन धेरै विकास निर्माणका काम अलपत्र छन्, जसका कारण जनताले तिरेको ठुलो धनराशि बालुवामा पानी जस्तै भएको छ। हुन त बालुवा निचोरेर तेल आउँदैन, त्यसैले यस्ता कामै नगर्ने ठेकेदारलाई फकाई फुल्याई खोजेर ल्याउने भन्दा पनि अब कालो सूचीमा राखेर ठेक्का प्रक्रिया तोडेर पुनः नयाँ ठेक्का प्रक्रियामा गएर काम सुरु गराउन पहल थाल्नुपर्ने देखिन्छ। दर्शक महानुभाव, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 10 मा निर्माणाधीन नगर अस्पताल ठेकेदार भागेपछि 2 वर्षदेखि अलपत्र छ। नगरमै सुविधा सम्पन्न नगर अस्पतालबाट नगरवासीलाई स्वास्थ्य सेवा दिने उद्देश्यले निर्माण सम्झौता गरेको, तर ठेकेदार भागेपछि स्थानीय अहिले निराश छन्। 13 करोड 30 लाख रुपैयाँमा निर्माण गर्ने भूमि बीपीएल कन्स्ट्रक्सनका सञ्चालक कृष्ण बोहराले 2080 साल साउन मसान्तसम्म निर्माण सम्पन्न गर्ने सम्झौता गरेका थिए, तर बोहरा 2 वर्षदेखि पत्तो न पत्तो भएका छन्। बेखबर छन् उनी, बेपत्ता छन् उनी, कसैको सम्पर्कमा छैनन् उनी। यति मात्रै कहाँ हो र, यहाँ रेखदेख गर्ने कोही नभएपछि लाखौँका निर्माण सामग्री पनि चोरी भए। के भन्छन् त स्थानीयवासी, अनि अब के गर्छ त स्थानीय सरकारले, त्यो देखाउने छौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्यूज हेर्दै हुनुहुन्छ तपाईँ, र आज हामी निर्माणाधीन अस्पतालका विषयमा केन्द्रित भइरहेका छौँ, जहाँ प्रतिनिधिमूलक रूपमा झापाको मेचीनगर नगरपालिकाको निर्माणाधीन नगर अस्पतालका विषयमा केन्द्रित भइरहेका छौँ। आज हामी अब चाहिँ के भन्छन् त स्थानीयवासी, अनि अब के गर्छ त स्थानीय सरकार, यही विषय हेरौँ यो रिपोर्टमा। स्थानीयमा चुलियो निराशा, कसले कसको गर्ने भरोसा। दर्शकवृन्द, नगरमै सुविधा सम्पन्न नगर अस्पतालबाट नगरवासीलाई स्वास्थ्य सेवा दिने उद्देश्यले निर्माण सम्झौता गरेको भए पनि ठेकेदार भागेपछि स्थानीय निराश बनेका छन्। मेचीनगर नगरपालिकाको स्वामित्वमा रहेको करिब 6 बिघा जग्गा परिसरमा बन्न लागेको अस्पतालबाट यहाँका लाखौँ नागरिकले स्वास्थ्य सेवा प्राप्त गर्छन्, तर काम हुनुको साटो ठेकेदार नै कुलेलम ठोकेपछि स्थानीय निराश भएका छन्। गाउँठाउँ बाटोघाटो होइन राम्रो बनियोस्, होइन यहाँको अब सबै जनताहरूलाई होइन राम्रो होस्। हामीले एउटा अब मेडिकलको औषधि किन्दा पनि रोशन मेडिकल जानुपर्छ कि त धुलाबारी जानुपर्छ चोकमा, कतिको साधन हुँदैन, कतिको होइन कोहीसँग एउटा सिटामिल किन्ने पैसा हुँदैन, होइन त्यो मान्छेले चाहिँ के गर्नु। भवन त अब तपाईँको लगभग अहिले यो अब अब 1 वर्ष भइसक्यो, होइन अब हुन त यो भूमि कन्स्ट्रक्सन हो विराटनगरको, होइन मेरो घरबाट लाइन दिएको छु, अहिले अब मेरो घरबाट लाइन काटेको छ, म कति पीडित छु होला, म मात्रै छु। यहाँ बनिँदाखेरि कति अब हाम्रो पनि अब यसो नास्ता पानीहरू खाएको छ, त्यो पनि पैसाहरू पाइएको छैन, होइन अब हामी कहाँ जानु। अब हामीलाई धेरै सजिलो हुन्थ्यो, एउटा हाम्रा हस्पिटल छ त्यहाँ पनि राम्रोसँग सुविधाहरू भइरहेको छैन। नगरपालिकाले त्यसलाई बनाइदिएदेखि यस क्षेत्रका महिलाहरूलाई परेका सानातिना चेकअप गर्ने विषयहरूमा चाहिँ टाढा जानुपर्ने थिएन। आर्थिक कम्ती भएका महिलाहरूले चाहिँ त्यहाँ गएर सेवा सुविधा लिन पाउने थिए। त्यसले गर्दा बन्द रहेको हस्पिटल चाँडो बनाउन पाए चाहिँ धेरै सेवा सुविधाहरू प्राप्त गर्न सक्ने थिए, महिलालाई सरल हुनेछ। निर्माण स्थलको राम्रो सुरक्षा व्यवस्थापन नहुँदा लाखौँका निर्माण सामग्री चोरी भएको छ। नगरले आफ्नै घर आँगनमा अस्पताल बनाउन थालेपछि स्थानीय रबिना राजवंशीमा निकै खुसी छाएको थियो, तर यतिका दिनसम्म अलपत्र पारेर ठेकेदार नै भागेपछि निराशा सिवाय केही नमिलेको उनी सुनाउँछिन्। हामीहरूले सुविधा पाउँछौँ, कहीँ टाढा बालबच्चाहरूलाई औषधि गर्न लानु परेन, छेउमै हुन्छ। यसो छेउछाउको मान्छेले अलिअलि रोजगारी पाउँछौँ,
बेकार व्यवसाय बढ्ने यसो गरिब दुखीहरूले दोकान गरेर खान सक्छन्। नगरवासीको स्वास्थ्य जस्तो विषयमा यस्तो मजाक गर्नेलाई कारबाही गर्नुपर्ने र तत्काल स्थानीय सरकारले निर्माण सुरु गर्नुपर्ने यहाँका स्थानीयको माग रहेको छ। सङ्घीय सरकारको पोलिसी अन्तर्गत देशका सबै पालिकाहरूमा नगर अस्पताल निर्माण गर्ने जुन योजना आयो त्यस अन्तर्गत झापाको मेची नगरपालिकामा पनि नगर अस्पतालको शिलान्यास गरियो। अहिले 2 वर्षको करिब 2 वर्षको अवधिमा 10% काम भएको छ र अहिलेसम्म के छ भने ठेकदार कम्पनी फरार छ, सम्पर्कमा छैन। यसले के देखाउँछ भन्दाखेरि राज्यले ठुलो रकम खर्चिएर बनाउन लागेका संरचनाहरू मेची नगरको नगर अस्पतालमा त होइन, त्यसका धेरै भौतिक संरचनाहरू अहिले व्यवहारिक अवस्थामा छन्, समयमा बनेका छैनन्। यसले नेपाली जनताले तिरेको कर बल्लोमा पानी हाले सोसेर भएको छ भने मेची नगरवासीले देखेको सपना आफ्नै घर आँगनमा बन्ने अस्पतालबाट सर्वसुलभ ढङ्गबाट जुन किसिमले स्वास्थ्य उपचार पाइन्छ भन्ने एउटा सपना बुनेको थियो, त्यो सपना चकनाचुर भएको छ। पूर्व वडा अध्यक्ष सुवेश पनेरुका अनुसार ठेकेदार भागेपछि काम अलपत्र पर्यो। काम अघि बढाउनका निम्ति उनी पनि आग्रह गरिरहेका छन्। हाम्रो कालमा चाहिँ हामी चाहिँ हुँदै गर्दाखेरि चाहिँ नगर अस्पताल बन्ने हिसाबले चाहिँ सङ्घीय सरकारबाट चाहिँ बाहिर भएको एउटा नगरमा एक हस्पिटल भन्ने उद्देश्यका साथ हामीले त्यहाँ चाहिँ सुरुवात गरायौँ। हाम्रो पालामा सुरुवात गरायौँ। त्यहाँ 10% काम अहिले भइसकेको छ। सङ्घीय सरकारको चाहिँ 24 करोडको ठेका हो। त्यो 24 करोडको ठेकामा चाहिँ स्थानीय सरकारले 17 करोडमा ठेका लगायो। अहिले आएर तपाईँको 10% काम मात्रै तलको जग खनेर चाहिँ अहिले कमिसन उठाउनु मात्रै काम भइरहेको छ। बाँकी काम ठेकेदार पनि तपाईँको अहिले भागिरहेको अवस्था छ र त्यहाँ अहिले दिन प्रतिदिन त्यो चाहिँ तपाईँको जीर्ण बन्दै गइरहेको अवस्था छ। त्यसकारण चाहिँ म व्यक्तिगत रूपमा म अनुरोध गर्न चाहन्छु सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, विशेष गरेर स्थानीय सरकारले पहल गरेर यो कुरालाई जतिसक्दो एउटा नगरको एउटा गहनाको रूपमा त्यसलाई चाहिँ हामीले चाहिँ हिजोको पदाधिकारीहरूले चाहिँ गहनाको रूपमा एउटा सङ्घीय सरकारबाट आएको कुरालाई चाहिँ त्यहाँ कार्यान्वयन गर्ने कुरामा हामीले लगेको कुरा अहिले आएर रोकिएको छ। दिन प्रतिदिन त्यहाँ तपाईँको त्यहाँ मात्रै तपाईँको 4वटा त तपाईँको चोरीको घटना भइसक्यो। रड काटेर तपाईँको चाहिँ रड लाने चाहिँ लागु पदार्थ सेवन गर्ने मान्छेले आएर चाहिँ तपाईँको चाहिँ रड काटेर लगिसकेको अवस्था छ। त्यसकारण चाहिँ म यो 3वटा तहलाई, स्थानीय तहलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई को ध्यान आकर्षण गराउन चाहन्छु कि जतिसक्दो त्यसलाई चाँडो बजेट हालेर त्यसलाई पुरा गर्ने कुरामा नगरपालिकाले पहल सुरु गर्नुपर्छ। यता नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी भने समयमै निर्माण सम्पन्न गरेर स्वास्थ्य सेवा दिने उद्देश्यले आवश्यक प्रक्रिया पूरा गरेर सम्झौता गरिएको भए पनि अहिले ठेकेदार नै फरार भएपछि उद्देश्य अनुरूप कार्य सम्पादनमा अवरोध भएको स्वीकार्छन्। समस्याका विषयमा सरकारवाला निकायलाई जानकारी गराएको र अब छिट्टै अस्पताल निर्माणको काम सुरु गर्ने बुढाथोकीको दाबी छ। हामीले ठेका लगायौँ, खरिद ऐनका आधारमा ठेका लाग्छ। ठेकेदार बनाउँदा लापत्ता भयो। ठेकेदार समात्ने, प्रहरी लाउने, समात्ने कानुनी अधिकार हामीसँग छैन। हामीसँग भएको कानुनी अधिकार जे हो, सम्बन्धित ठेकेदारले छोडी भागेको हुँदाखेरि सम्बन्धित मन्त्रालयमा हामीले गर्नुपर्ने आवश्यक पत्रचार हामीले गरेका छौँ, सार्वजनिक सूचना गरेका छौँ र आवश्यक कानुनी कारबाही ठेकेदारको लाइसेन्स खारेजीका निमित्त उसलाई गर्नुपर्ने आवश्यक कानुनी कारबाहीका निमित्त सम्बन्धित मन्त्रालयमा हामीले पत्रचार गरेर लागेका छौँ। बिमारी उपचार गर्नमा त समस्या भयो हामीलाई नगरका जनतालाई समस्या भयो। यो देशको कानुन बमोजिममा हामीले ठेका लाउनु पर्ने हुन्छ। हामीले कागजको भरमा ठेका हाल्न चाहिँ स्वीकृति गर्ने हो। उनीहरूले हालेको कागजको हिसाबले हामीले उसलाई ठेका स्वीकृति गऱ्यौँ। अब बिचमा काम बन्द गर्यो, भाग्दाखेरि कारबाही गर्ने हो। यसले हामीलाई धेरै समस्या भएको छ। त्यस्तै मेचीनगर 10 का वडा अध्यक्ष नारायण खनालका अनुसार ठेकेदारको खोजी कार्य जारी छ। सम्झौता गर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया पनि अहिले अघि बढेको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा फरक विषयवस्तु हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.imseekertv.com.np लगइन गर्नुहोला। वीरतामोड सहकर्मी राजकुमार ओलीलाई धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।